रात गरी नसुत्ने होइन। हामीले चिन्तन गर्ने हो र राष्ट्रघाती भ्रष्टाचारी अपराधीहरूलाई रात गरी सुत्न नदिने हो। त्यही भएर चिन्ता गर्न छोड्नुहोस्, चिन्तन गर्न थाल्नुहोस्। यो कार्यक्रम सारा युवा साथीहरूलाई चिन्ता गर्न होइन चिन्तन गर्नको निमित्त बोलाइएको कार्यक्रम हो। यहाँहरू सबैलाई धन्यवाद छ, उत्साहका साथ चिन्तन गर्ने यो अभियानमा सहभागी हुनुभएको छ। कार्यक्रमका दौरानमा सडकका उत्साहहरू हेऱ्यौँ हामीले। विभिन्न प्रकृतिका सडकका अभिव्यक्तिहरू हामीले हेरिरहेका छौँ। हाम्रा श्रद्धेय नेताहरू 4-5 घण्टाको प्राविधिक गडबडीले राष्ट्रपति, प्रधानमन्त्री र के भन्ने अनेक राजकीय र शासकीय सुख सुविधा र भोग उपयोग गर्ने परिकल्पना तुइएर आज सडकमा पुग्नु भएको छ। आज हामीले देख्यौं हाम्रा पार्टीका हिजो मात्र कार्यकारी अधिकारबाट वञ्चित गरेर पार्टी एकताको प्रक्रियामा अगाडि नबढेको, संगठन निर्माण नगरेको, यी सारा काम नगरिकन पार्टीका अर्को अध्यक्षका विरुद्ध अविश्वास प्रस्ताव ल्याएर, राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव ल्याएर पार्टीले आत्मघाती काम गरे बापत हिजो मात्र हामीले कारबाही गरेको अध्यक्ष हिजो कारबाही गरेर आज सडकमा पुग्नु भएको छ भनेपछि कारबाही ठिकै ढङ्गले गरेछ पार्टीले भन्ने मलाई लाग्छ। सडकमा माइतीहरूको झलझलको सुनाउनु भयो साथीहरूलाई। हामीले भन्यौं पार्टीको 9 राष्ट्रिय महाधिवेशन हामीले के भन्यौं भने अब सामन्तवादको अन्त्य गरेर हामी पुँजीवादतर्फ अगाडि बढ्यौं। अब हामी पुँजीवादको डिलोमा पुग्यौं। अब हक अधिकार प्राप्तिका हाम्रा आन्दोलनका चरणहरू सकिए। अब समृद्धि प्राप्तिका चरणहरूमा हामी अगाडि गयौं। त्यही भएर हामीले भन्यौं सुखी नेपाली समृद्ध नेपाल यो अभियानमा लाग्यौं भनेर हामीले भन्यौं। र त्यही अभियानको नेतृत्वकर्ता राजनेता आदरणीय केपी ओलीलाई साथ दिँदै प्रचण्ड कमरेडले पनि अब हामीले पनि हत्या हिंसाको राजनीतिबाट समाज परिवर्तन गर्नुपर्छ भन्ने त्यो हाम्रो अवधारणालाई नेपालको लोकतान्त्रिक आन्दोलनमा सशक्त ढङ्गले गइरहेको मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई आत्मसात गर्यौं। अब म पनि कमरेड केपी सँगसँगै सहकार्य गर्न तयार छु भनेर मुट्ठी कसेर 2 वर्ष अगाडि मदन भण्डारी स्मृति दिवसको दिन जेठ 3 गते पार्टी एकताको अभियानमा सामेल हुनुभयो र हामीले बडो ताली बजाएर गडगडाट मलाई स्वागत गर्यौं। कार्यक्रमको शुभारम्भमा ब्यानरमाथि साथीहरूको टिप्पणी मैले सुने, जब नलेखौँ के गर्ने भने नेताहरूले भन्नुभयो। मैले भने जब भनेको वेद हो, जनताको जनवाद भनेको उपनिषद हो। जब लेखे पनि उयो कुरा, जनताको जनवाद लेखे पनि कुरा उयो हो, सार तत्त्व त्यही हो। त्यसो हुनाले यो बारेमा हामीले धेरै छलफल गर्नु पर्दैन। हिजोको 21औं शताब्दीको जनवाद धक्का, क्रमभङ्ग, महाविपत्ति, छलाङ धक्के, म यो रोल क्रममा धेरै जान्दिनँ, छलाङ धक्का क्रमभङ्ग महाविपत्तिको सिद्धान्तलाई कमरेड प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारमा ल्याउनुपर्छ भनेर जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तलाई आत्मसात गरेर जनताको जनवाद स्थापना भएको हो र नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने अवशेषहरूलाई समाप्त गर्ने यो महान अभियानको नायक कमरेड केपी ओली हो। त्यही भएर आज युवाले सडकमा भने राजनेता केपी ओली जिन्दाबाद, पोखराका जनता के भन्छ केपी ओलीले भन्छ। त्यस कारणले यो नारा आज सडकमा लाग्यो। कतिपय साथीहरूले एमाले जिन्दाबाद पनि भन्छ, एमाले जिन्दाबाद नहुनु भन्नुहुन्छ। मैले भने एमाले सिद्धान्त गौतम, नेपाल कम्युनिस्ट पार्टी गौतम बुद्ध हो। सिद्धान्त गौतम भने पनि चाहियो, गौतम बुद्ध भने पनि चाहियो। त्यही भएर एमाले नहुनु नेकपा भन्नु आवश्यक छैन। लामो समय एमालेमा काम गरेर एमाले हुन सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी भइसके पछाडि लामो समय माओवादी केन्द्रमा काम गरिरहेका नेताहरू यही हुनुहुन्छ। यो संस्थापन पार्टी भएको धेरै साथीहरू यही हुनुहुन्छ। कमरेड बादल यही हुनुहुन्छ, कमरेड टोपबहादुर रायमाझी यही हुनुहुन्छ, हरिबोल गोजिरे र प्रभु शाह पनि सायद आज भोलि नै हामी यही पार्टीमा भएको कुराको घोषणा गर्दै हुनुहुन्छ।
कहिले झुकेर माओवादी केन्द्र पनि भन्न सकिन्छ, कहिले झुकेर एमाले पनि भन्न सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी मूल प्रवाह हो, माओवादी र एमाले सिद्धार्थ गौतम हो भने नेपाल कम्युनिस्ट पार्टी गौतम बुद्ध हो। यो गौतम बुद्ध जतिको आफ्नो लाइफ र हाइटलाई उठाउन सक्ने नेता कमरेड केपी शर्मा ओली हो। त्यही भएर आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर तपाईँले नाम बिचरा केपी ओली छ। म 10 वर्ष होइन, मलाई अब 2 वर्ष भएको छ भन्नुभएको। उहाँले आउँदो निर्वाचनपछि म प्रधानमन्त्री बन्दिनँ भन्नु हो। उहाँले आउँदो पार्टीको महाधिवेशनपछि म अध्यक्ष बन्दिनँ भन्नु हो। आउँदो पार्टीको महाधिवेशन 24 मा गर्ने भनेपछि आज पुस महिनामा पार्टी छोड्नु पर्छ सम्मेलनमा आएको छ। कुन शक्तिले त्यो तागत दियो जसको कारणले 3 महिनापछि यो पार्टीको आधिकारिक अध्यक्ष बन्ने, एकल अध्यक्ष बन्ने कुरालाई छोडेर माधव कमरेड आज सडक छाप अध्यक्ष बन्नको निमित्त माइती घर मण्डलमा जानुभयो। कुन शक्तिले तागत दियो 2 वर्ष पछाडि यो मुलुकको प्रधानमन्त्री बन्ने त्यो अवसर छोडेर कमरेड प्रचण्ड हिजो राष्ट्रपति बन्नुभयो, आज सडक छाप प्रधानमन्त्री बन्नलाई माइती घर मण्डलमा जानुभयो। प्रधानमन्त्री बनाएकै हो, अध्यक्ष बनाएकै हो। 35 वर्ष प्रचण्डले खाएकै हो, 15 वर्ष माधव नेपालले खाएकै हो, 10 वर्ष झलनाथ खनालले खाएकै हो, एक पटक म प्रधानमन्त्री भएकै हो, 2 पटक प्रधानमन्त्री भएकै हो। कुन तागतले शक्ति दियो झलनाथ खनाल 2 वर्ष पछाडि राष्ट्रपति बन्ने बाटो छोडेर आज सडक छाप राष्ट्रपति बन्नुभयो। आजबाट भोलिबाट पर्सिबाट गरिबाट सडक छाप मन्त्रीमण्डल पनि बन्ला। एउटा एसएमएस आयो मलाई, सांसदहरू लोगो लाएर माइती घर मण्डलमा आउने। एकातिर संसद विघटनको प्रस्ताव अवैधानिक हो, हामी कानुनी प्रक्रियाबाट यसलाई उल्टाउँछौँ भनेर मुद्दा हाल्न पनि जाने। अर्को निर्वाचन आयोगमा हामीलाई सूर्य चाहिन्छ भन्ने पनि जाने। अनि अर्को केपी ओलीले चालेको कदम असंवैधानिक हो भनेर सडकमा पनि जाने। यो सबै कुरा एकैचोटि हुन्छ। तपाईँ सडकमा गएर सडक छाप राष्ट्रपति प्रधानमन्त्री र अध्यक्ष बन्नुहुन्छ भने निर्वाचनमा गएर सूर्य छाप लिने अधिकार तपाईँको छैन। त्यो सूर्य छाप नेपाल कम्युनिस्ट पार्टीको छाप हो र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व आदरणीय नेता केपी शर्मा ओलीले गर्नुभएको छ। यस मानेमा सूर्य छापप्रतिको तपाईँको लोभी नजर अब त्यता नलाउनुहोस्, बलको कार्यालयतिर लोभी नजर नलाउनुहोस्। अनि अहिलेको नेकपाको केन्द्रीय कार्यालयतिर लोभी नजर नलाउनुहोस्। तपाईँको स्थान कहाँ हो भन्ने कुरा त कार्की बेन्कुइटमा केन्द्रीय कमिटीको बैठक बसेर तपाईँले देखाइसक्नु भएको छ तपाईँको स्थान कहाँ हो भन्ने कुरा। अब आधिकारिक कुन पार्टी हो भन्ने कुरा हामीले धेरै भन्नै पर्दैन, जनताले थाहा हाल्छन्। कार्की बेन्कुइटबाट कसले बैठक गरिएको छ अनि आधिकारिक बैठक कहाँ कहाँ भइदिएको छ। म यति अनुरोध गर्न चाहन्छु, यो कम्युनिस्ट आन्दोलनलाई सबै ढङ्गले अगाडि बढाउँ, आन्दोलनलाई सुसङ्गत ढङ्गले अगाडि बढाउँ। आन्दोलनका नाराहरू हामी सुन्यौँ, फलानु चोर देश छोड, यसपालिको हैजा पल्लै लैजा, यस्ता नारा नलगाउँ। यस्ता नारा त गवारहरूले, अनपढहरूले, अशिक्षितहरूले, असभ्यहरूले लगाउने नारा हो। यो कुनै वैधानिक मान्यता पाउने नारा हो? देश विकार गर्ने कुन परिस्थितिमा हुन्छ? हैजा र लैजाको मृत्युदण्डको कुरा, मृत्युदण्डको कुन परिस्थितिमा हुन्छ? हिजो महिलाहरूमाथि हिंसा भयो, बलात्कार भयो, बलात्कारहरूलाई मृत्युदण्ड दिने कानुन ल्याउनु हुँदा त्यो कानुन ल्याउनु हुन्न भनेर वकालत गर्ने नारायणकारी श्रेष्ठजी राज यस्ता नारायण कार्यकर्ताले सिकाउँदै हुनुहुन्छ। हिजो जाजरकोटमा केटा र केटीको माया किलो दिउँदा विवाह गरेर जाँदाखेरि ती मान्छेहरूलाई खोलामा बगाइदा एउटा वक्तव्य निकाल्ने हिम्मत नगर्ने प्रचण्डले ल्याएर यस्ता नारा सिकाउनुहुन्छ सडकमा। सडकको त्यो नारा सुन्ने एकजना बुढाबाले मलाई भन्नुभयो, माधव नेपाल र झलनाथलाई त काका ठानेकै हो। किन काका ठानेको भनेको केपी ओलीलाई बा भन्दा उहाँलाई रिस उठ्छ, त्यही भएर उहाँलाई काका भन्न थालेको थिएँ मैले भन्नु।
युवाले केपी ओलीलाई बा भन्दो रहेछन्। उहाँहरूले एकदम कल्सेरीको रौँ तात्दो रहेछ, त्यही भएर उहाँलाई काका भनेको। काका त डाकाको पछि लाएर गएछन्। अब नमिल्ने भाकामा गीत गाउन थालेछन्। अब जनताले राका लगाएर यिनलाई पाखा लगाउने दिन आयो भनेर एउटा बुढाबाले भन्नुभयो। जनताको आक्रोश सुन्नुहोस्। डाका त काकासँग गएछन्, नमिल्ने भाकामा नारा लाउन थालेका छन्। अब जनताले राका लगाएर पाखा लगाउने दिन आयो। यस्तो अभिव्यक्ति जनताले दिन थालेका छन्। आजको यो परिवेशलाई मुठभेडको दिशामा जाने ढङ्गले गतिविधि नगरोस् मेरो आग्रह छ। तपाईँले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक अभियानको अगुवाई गरेको हो भने निर्वाचनबाट तपाईँ किन डराउनुहुन्छ? 5 वर्षमा हुनु पर्थ्यो, स्वाभाविक प्रक्रियामा 5 वर्ष हुनु पर्थ्यो। त्यो 5 वर्ष हुन कसले दिएन? अनि 4 वर्षमा दोस्रो संविधान सभाको निर्वाचन हामी 4 वर्षमा गरेको हो। युरोपका धेरै देशहरूमा 4 वर्षमा आम चुनाव हुन्छ। इजरायलमा 3 वर्षमा चुनाव हुन्छ। इजरायलका प्रधानमन्त्री नेतन्याहुले संसद विघटन गरे, सायद नेपालबाट सिक्यो होला। त्यहाँ पनि अर्को प्रचण्ड जस्तै मान्छे रहेछ। 18 महिना भनेको रहेछ के समस्या परेपछि उनले सदन विघटन गरे। जनताको जनमत लिन जाने कुरालाई गलत ढङ्गले व्याख्या गर्नु कुरा उचित होइन। संसद विघटन गर्ने कुरा बेठिक हो भनेर आज तर्क गरिरहनु भएका छन् कतिपय बौद्धिक अराजक साथीहरूले। झन्डै 2/3 होल्ड गर्ने प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा कसरी अवैधानिक हुन्छ? संविधानले आउँदो सरकार अर्को वैकल्पिक सरकार बन्ने सम्भावना नभएसम्म संसद विघटन नगर्ने कुरा संविधानको भावना हो। 2/3 होल्ड गरेको प्रधानमन्त्रीले मलाई सरकार चलाउन दिएनन्, पार्टी चलाउन दिएनन्, पार्टीको एकता प्रक्रिया अवरोध भयो। निश्चित भूपू प्रधानमन्त्री र भूपू अध्यक्षहरूले मलाई घेरे। भूपू प्रधानमन्त्री र भूपू अध्यक्षहरूलाई मलाई सम्झाउन बुझाउन सकिएन। बच्चालाई सम्झाउन सकिन्छ, चिठी दिउँला भने चिठी दियो मान्छ, पापा दिउँला भने पापा दियो मान्छ। तर भूपू प्रधानमन्त्री र भूपू अध्यक्षलाई कसरी सम्झाउने? भूपू प्रधानमन्त्रीलाई सम्झन प्रधानमन्त्री दिनुपर्छ। अनि त्यो प्रधानमन्त्री लिने नैतिक अधिकार भूपू प्रधानमन्त्रीहरूसँग छ कि छैन? प्रचण्ड कमरेडले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा वकालत गर्नुभयो संविधान बनाउँदा। अनि नेपालको इतिहासमा सबभन्दा धेरै भावी राष्ट्रपति भनेर पोस्टर कसैको टाँसियो भने त्यो पुष्पकमल दाहाल प्रचण्डको टाँसियो। त्यो शासकीय स्वरूपको उहाँले वकालत गरेर त्यसभित्रको अन्तर्वस्तु के थियो भने 5 वर्षसम्म राष्ट्रपतिले यो मुलुकको शासन चलाउनु पाउनुपर्छ। अमेरिकाको जस्तो शासनको उहाँले वकालत गर्नुभएको थियो। झलनाथ कमरेड र माधव कमरेडले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। त्यसो भनिरहँदा त्यसभित्रको अन्तर्वस्तु के थियो भने 70 वर्षदेखि नेपालमा 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभन्दा सत्ता टिकेन, त्यही भएर 5 वर्ष चलाउनुपर्छ भन्ने थियो। यो बेलायतको अथवा अमेरिकाको मोडलको उहाँले अभ्यास गर्न खोज्नु भएको थियो। तर आज उहाँहरू हामीसँग बहुमत छ, यस आधारमा केपी ओलीलाई हामी हटाउँछौँ भन्नुभयो। ठिक छ, बहुमत छ, केपी ओलीलाई हटाउनु मन छ तपाईँहरूको भने पनि पार्टी एकताको प्रक्रिया, 2 अध्यक्षको बिचको समझदारीमा पार्टी चलाउने, 2 नेताको अध्यक्षको समझदारीमा एकता प्रक्रियाको सम्पूर्ण कमिटी घोषणा गर्ने, 2 पार्टीको अध्यक्षको समझदारीमा महाधिवेशन, एकताको महाधिवेशन गर्ने, बैठक त्यही अनुसार एजेन्डा तय गर्ने, प्रतिवेदन त्यही अनुसार ल्याउने भनेर लेखेको वैधानिक व्यवस्थालाई तपाईँले उल्लङ्घन गरेको हो भने पनि संवैधानिक व्यवस्था छ। केपी ओलीलाई हटाउनको निमित्त संसदीय दलमा तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु पर्थ्यो, सक्नु पर्थ्यो। एकातिर हामीसँग बहुमत संसद छ भन्नुहुन्छ, अनि तपाईँ अर्कोतिर रामचन्द्र पौडेल र जनता समाजवादी पार्टीका बाबुराम भट्टराईहरूसँग गएर केपी ओलीको सरकार ढाल्नको लागि अविश्वासको प्रस्ताव ल्याउने षड्यन्त्र गर्नुहुन्छ। राष्ट्रपतिलाई महाभियोग ल्याउनको निमित्त उहाँसँग सहकार्य गर्ने कुराको षड्यन्त्र गर्नुहुन्छ। अनि देशी विदेशी शक्तिहरूसँग बसेर तपाईँ छलफल गर्नुहुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई बम पड्काएर ध्वस्त पार्ने अभियानमा लाग्नुहुन्छ। अनि त्यतिखेर केपी ओलीले तपाईँहरूलाई ठिक ठाउँमा ल्याउनको निमित्त संसद विघटन गर्नुभयो र हिम्मत गर्नुभयो। मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जनसमुदायहरू, तपाईँहरू फैसला गर्नुहोस्। हिजो मदन भण्डारीले एउटा प्रसङ्गमा भन्नुभएको थियो, तपाईँ देउता मान्नुहुन्छ कि मान्नुहुन्न? मदन भण्डारीले भन्नुभएको थियो, म मान्छु।
एउटा कम्युनिस्ट पार्टीको अध्यक्षले देउता मान्छु भन्दा निकै आश्चर्यका साथ हेरिएको थियो। अनि उहाँले भन्नुभयो म मेरो जनता भनेका मेरो भगवान भनेका जनता हुन्, यस मानेमा म मेरो भगवानको फैसला म मान्छु, त्यही हो मैले मान्ने भगवान। आज केपी ओलीले जनतालाई भगवान मान्नुभयो र आउँदो निर्वाचनको उहाँले घोषणा गर्नुभयो। उहाँले त्यसो भनिरहँदा दुईटा घटनालाई उहाँले शिरमा राख्नुभयो। गिरिजा प्रसाद कोइरालाले 28 सालमा जितेको सरकारलाई 51 सालमा ढालियो, पार्टीभित्र 74 र 36 को फैसला भयो। अदालतले त्यो फैसलालाई सदर गरियो अनि जनताले फैसला गर्दै गिरिजाबाबुको सर्वसत्तावाद अलि बढी भयो। त्यही भएर मनमोहन अधिकारीको सादगीलाई अब यो आन्दोलनमा यो सत्तामा ल्याउनुपर्छ भन्यो। त्यही मनमोहन अधिकारीको सरकारले आफ्नो गाउँ आफै बनाउने कार्यक्रम ल्यायो, वृद्ध भत्ता ल्यायो, असहाय भत्ता ल्यायो, सुकुम्बासीलाई जग्गा बाँड्यो, अनेक खालका लोकप्रिय कार्यक्रम ल्यायो, सडक सिँचाइ, अनेक खालका नौसका कार्यक्रमहरू ल्यायो। तर त्यो सरकारलाई गिरिजाबाबु लगायतका नेताहरूलाई मन परेन अनि फु गरेर म ढालिदिन्छु भनेर गिरिजाबाबुले कागज फुक्दै देखाउन थाल्नुभयो। 9 महिनामा सरकार ढल्यो। त्यस पछाडि मनमोहन अधिकारीले सदन विघटनको फेरि अर्को प्रस्ताव लानुभयो। माधव नेपाल कमरेड त्यो सरकारको उप प्रधानमन्त्री हुनुहुन्थ्यो अनि मनमोहन अधिकारीलाई त्यो सदन विघटन गर्ने सुझाव दिने एउटा मुख्य पार्टी माधव कुमार नेपाल हुनुहुन्थ्यो। आज कुन नैतिकताले उहाँले यो सदन विघटनको प्रक्रियाको विरुद्ध सडकमा गएर लडिरहनु भएको छ? यसको जवाब इतिहासमा निर्ममताका साथ कमरेड माधव कुमार नेपालले दिनुपर्छ। त्यस पछाडि विश्वनाथको सर्वोच्च अदालतको फैसलाले त्यो प्रक्रिया उल्टायो। त्यसपछि के भयो? त्यसपछि नेपालको इतिहासमा सबभन्दा ठुलो 58 सदस्यीय सरकार बन्यो, शेरबहादुर देउवाको सरकार। सांसद किनबेच भयो, पुरुष सांसदहरूले महिला सांसदहरूले खाने औषधि खाए, सांसदहरू सिङ्गापुरमा गएर सिसा फोरे, पजेरो किने, अनेक काण्ड भयो। तत्कालीन एमाले लोकेन्द्र बहादुर चन्दलाई उठाएर नेता बनायो, प्रधानमन्त्री बनायो। तत्कालीन काङ्ग्रेसले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो। नेकपा एमाले फुट्यो, माओवादी जन्मियो। त्यो फुटेको एमालेका नेताहरू धेरै कार्यकर्ताले लगेर प्रचण्डले शहीद बनाउनु भयो, शहीदको पङ्क्तिमा लामबद्ध राख्नुभयो। शाही शासन आयो, खिलराज जन्मियो। यस्ता असंख्य घटना घटेर नेपालको आर्थिक वृद्धि हुने जुन प्रक्रिया थियो त्यो 20 वर्ष पछाडि धक्कलियो। आज केपी ओलीले त्यही कालो इतिहास नदोहोरियोस् भन्नको लागि सर्वसत्तावादीहरू, स्वार्थीहरू, अवसरवादीहरू, भ्रष्टहरूलाई म यो मुलुकको फैसला गर्ने जिम्मा दिन्न, यो मुलुकको फैसला गर्ने जिम्मा जनतालाई म दिन चाहन्छु भनेर उहाँले निर्वाचनको घोषणा गर्नुभयो। यस बारेमा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, आउँदो निर्वाचन 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। आजबाट संवैधानिक इजलासले प्रक्रिया सुरु गरेको छ। संवैधानिक इजलासको प्रक्रियाको प्रारम्भिक लक्ष्य हेर्दाखेरि सरकारले गरेको निर्वाचनको घोषणा र सदन विघटनको प्रक्रियालाई साथ दिन्छ भन्ने कुरा यो मैले बोलिरहेको छैन, केही वकालत गरिरहेको दिनेश त्रिपाठीले भनिरहेको छ। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँले बनाएको संवैधानिक इजलास र त्यो प्रक्रिया हेर्दा तपाईँहरूले सरकारले गरेको निर्णयलाई अनुमोदन गर्नुहुन्छ भन्ने लाग्यो भनेर उहाँले बोल्नुभयो। आफूलाई मन पर्दाखेरि न्यायालय उच्च हुन्छ भन्ने, आफूलाई मन नपर्ने फैसला आउन लाग्यो भने सडकमा गएर रुवाबासी गर्ने अनि प्रधान न्यायाधीशमाथि पनि प्रश्न उठाउने यस्ता दिनेश त्रिपाठी जस्ता अराजक व्यक्तिहरू यो मुलुकमा युवाहरूले चिन्न आवश्यक छ। दिनेश त्रिपाठीका हरेक मुभमेन्टमा उसका तपाईँ रिटहरू हेर्नुहोस्, आन्दोलनहरू हेर्नुहोस्, यो दिनेश बहादुरहरू रिट बहादुर हो। यस्ता रिट बहादुरहरूलाई हामीले बेलैमा होस् गर्नुपर्छ। मुलुकको सर्वाङ्गीण विकासका लागि यस्ता रिट बहादुरहरूले कानुनलाई गलत ढङ्गले उपयोग गर्न खोजिरहेका छन्। यस्ता रिट बहादुरहरूलाई कानुनको गलत ढङ्गले व्याख्या नगर्ने कुरामा यिनीहरूलाई अलिकति बौद्धिक ढङ्गले सम्झाउने बुझाउने काम पनि हामीले गर्नुपर्छ। वैधानिकताको जुन कुरा छ, मैले अघि पनि भने नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेतृत्व गरेको पार्टी नै मूल प्रवाहको पार्टी हो। सूर्य चिन्ह केपी ओलीले नेतृत्व गरेको पार्टीको नै मूल चिन्ह हो। म प्रचण्ड कमललाई भन्न चाहन्छु, केपी ओलीको बलमा दुईटी आएको होइन, केपी ओली लोकप्रिय छैनन्, यो चुच्चे नस्का केपी ओली ल्याएको होइन, यो त हामी नेताहरूले बसेर ल्याएको भन्ने साथीहरूलाई नेताहरूलाई म अनुरोध गर्न चाहन्छु। हिम्मत छ भने हैसा हतौडा गोलाकार भित्रको चिन्ह लिनुहोस् र प्रचण्ड कमरेडको लोकप्रियताको मापन गरौँ। होइन भने
सूर्य चिन्हतिर आँखा नचम्काउनुहोस्। युवाहरूले सूर्य चिन्ह प्रतिको तपाईँको चम्काएको आँखालाई मन पराएका छैनन्। यति कुरा म तपाईँलाई राख्न चाहन्छु। र मैले युवा सङ्घको बारेमा, युवा आन्दोलनको बारेमा केही थोरै कुरा राख्न चाहन्छु। अति सम्मानीय प्रधानमन्त्रीज्यूसँग हामी बस्यौँ। युवा आन्दोलनको बारेमा उहाँले हामीलाई केही प्रशिक्षण दिनुभयो र भन्नुभयो, ए युवा नेता हो, एकचोटि देशभरि जाओ। धेरैले न्यु खोजे। सडकमा हात्ती दौडिरहेको कारणले धेरै कुकुर थाल्यो। कहिले धर्मको नाममा सडकमा कुकुर गुक्छ, कहिले राजाको नाममा कुकुर गुक्छ, कहिले कसको नाममा कुकुर गुक्छ। युवा हो, हिँड, ए हात्ती हो, किन सुत्छौ भनेर उहाँले भन्नुभयो। हामी आज यो युवाहरूलाई तपाईँको शक्ति देखाउन आएका छौँ। हनुमानलाई सञ्जीवनी धारेर पठाइयो, आँटै गर्दैनन् हनुमान। अनि भने, ए हनुमान पवन पुत्र, तिमी त यति शक्तिशाली छौ, तिमीले त झन्डै सूर्य निलेका थियौ बच्चामै, यस्तो टाढो सुमेरु पर्वत तिमीले उठाउन सक्दैनौ। त्यसपछि हनुमानले आँट गरे र सुमेरी पर्वत उठाए। आज हामी यही भन्न आइरहेका छौँ, ए युवाहरू आँट गर। अब यो राष्ट्रियताको सवाललाई अगाडि बढाउने कुरा तिम्रो काममा आएको छ। मुलुकको समृद्धिलाई अगाडि बढाउने कुरा तिम्रो काममा आएको छ। यो मुलुक बचाउने कुरा तिम्रो काममा आएको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा तिम्रो काममा आएको छ। त्यही धनुषा, त्यही जनकपुर, त्यही सप्तरी, जहाँ मधेस जागरण अभियान लिएर जाँदा हामीलाई लाठी प्रहार गरिएको थियो। राजीव पहाडी र हामी कोर एरियामा भित्र प्रवेश नगरिकन बाहिर आएका थियौँ। सप्तरीमा हाम्रो कार्यक्रम बिथोल्ने प्रयत्न भइरहेको थियो। आज त्यही जनकपुर नगरीबाट, त्यही धनुषाबाट हामीले उद्घोष गर्यौँ, हे धनुषावासी र आदरणीय जनसमुदायहरू, अब तपाईँहरू पुनरागमनको बाटोमा जानुहुन्छ कि तपाईँहरू केपी ओलीको अग्रगामी छलाङको बाटोमा जानुहुन्छ भन्दा त्यहाँका युवाले तपाईँले जस्तै नारा लाए, जनकपुरवासी के भन्छ, केपी ओलीले भन्छ। हिजो हामीलाई क्षेत्रीय प्रमुखताको कुरा गरिएको थियो, एक प्रदेश एक प्रदेशको कुरा गरिएको थियो। पहाडी नेताहरूले हामीमाथि थिचोमिचो गर्यो भनेर भ्रम फिजाइएको थियो। आज 2 नम्बर प्रदेश भ्रष्टाचारमा चुर्लुमा डुबेको छ। आज 2 नम्बर प्रदेश अन्तर्गतका पार्टीले जितेका स्थानीय तह ध्वस्त भएको छ। हामी भ्रममा रहेछौँ। यो मुलुकको समृद्धिको नेता केपी ओलीले रहेछ। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने काम केपी ओलीले सुरु गरे। हुलाकी राजमार्ग अवरुद्ध थियो, केपी ओलीले बनाउन थाले। रेलमार्ग केपी ओलीले बनाउन थाले। सुनकोशीदेखि अनेक खालका डाइभर्सन आयोजनाहरू केपी ओलीले सुरु गरे। अनेक खालका सिँचाइका बबई लगायतका ठुल्ठुला आयोजना केपी ओलीले सुरु गरे। हाइवेबाट सदरमुकाम जोड्ने 6 लेनको बाटो केपी ओलीले बनाए। मदन भण्डारी राजमार्ग भनेर भित्री मधेसको बाटोलाई औद्योगिक कोरिडोरको रूपमा केपी ओलीले सुरु गरे। भारतबाट ट्रक चढेर होइन, अब पाट भित्रबाट तेल आउन थाल्यो, त्यो केपी ओलीले सुरु गरे। पोखराको अन्तर्राष्ट्रिय रङ्गशाला केपी ओलीले बनाए। लुम्बिनीको अन्तर्राष्ट्रिय रङ्गशाला केपी ओलीले बनाए। सिमराको निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने कुरा गर्दैछन्। 5000 क्षमता भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लुम्बिनीमा बनाए। गोदरीमा 2000 क्षमताको भएको बनाए। गट्ठाघरमा बनाउँदैछन्। हाम्रो रानी पोखरी ठाडो हुँदैछ, 20औं तला बन्यो। अब रानी पोखरी बन्यो। महत्त्वपूर्ण संरचना बनी सडक चिल्लाउँदैछन्। ठुल्ठुला सडक बन्दैछ। आर्थिक वृद्धि दर 6.1 दरले विकास भइरहेको छ। विश्व ब्याङ्कले भन्यो, हे नेपाली जनताहरू, ए नेपाल सरकार राम्रो प्रगति गर्नुभयो। बङ्गलादेश पछाडि दक्षिण एसियामा सबभन्दा राम्रो प्रगति तपाईँहरूको छ। मानव सूचाङ्कमा हामी 5औं स्तरले माथि आयौँ। अब हामी अर्को विकसित होइन, विकसशील मुलुकमा पढ्न गयौँ। अनि हरेक सूचाङ्कहरू, इन्डस्ट्रीको इन्डेक्समा हामी माथि छौँ। अन्तर्राष्ट्रिय सहायता ल्याउने क्रममा हामी माथि छौँ। अनि विदेशी मुद्रा स्वीकृतिको स्तर हाम्रो धेरै राम्रो छ। व्यापार घाटा दिन प्रतिदिन घटेको छ। आज युवाहरू शैक्षिक प्रमाणपत्र धितो राखेर लोन लिन थालेका छन्। टनल खेती गर्न थालेका छन्। कौशी खेती गर्न थालेका छन्। महिलाहरूलाई कर नलाग्ने खालको कानुनी व्यवस्था भएको छ। साथै प्रदेशमा ठुल्ठुला औद्योगिक क्षेत्र सुरु भएका छन्। औद्योगिक कोरिडोरहरू सुरु भएका छन्। साना साना औद्योगिक क्षेत्र सुरु भएको छ। अर्थतन्त्र व्यापक रूपमा चलायमान भएको छ। हिजोको साइकल चढ्ने युवा आज मोटरसाइकल चढ्न थालेको छ। हिजोको मोटरसाइकल चढ्ने युवा आज कार चढ्न थालेको छ। हिजोको टायर छानो भएको
घरमा आज ढलान भएको छ, हिजो एक तले ढलान भएको आज 3 तले भएको छ, हिजो पाखाको घर आज बेसीमा झरेको छ। 5 वर्ष अगाडि आजको परिस्थिति हेर्नुहोस्, हिजो च्यातिएको पाइन्ट लाउने जनता आज सफा पाइन्ट लाउन थालेको छ, कोट लाउन थालेको छ, सुट लाउन थालेको छ। यो परिवर्तन होइन, यो विकास होइन। यो भएको विकास र परिवर्तनलाई नदेखेर केपी ओलीमाथि गिच्याउने साथीहरूलाई प्रधानमन्त्रीले भन्नुभयो, यति कुरा गरेर युवाहरूलाई भनिदिनु, यो कुरा युवाहरूले बोकेर जान्छन्। आगामी निर्वाचनमा केपी ओलीको शब्द नेपाल निर्माण गर्ने यो अभियानलाई रोकआउट गर्ने तत्त्वहरू चिन्नुहोस्, भोट तिनीहरूलाई नहाल्नुहोस्, भोट शून्य चिन्हमा हाल्नुहोस्, केपी ओलीको यो अभियानलाई भोट हाल्नुहोस्। यही कुरा हो हाम्रो एजेन्डा जनताको लिएर जाने। राष्ट्रियताको सन्दर्भमा नाकाबन्दी लाग्यो, कोही बोल्न सकेनन्। यो नाकाबन्दी होइन भने काङ्ग्रेस नेताहरूले लास बताएर यही केपी ओलीले भन्नुभयो, भारतको निम्तो आएर पहिलोपटक प्रधानमन्त्री हुँदा मेरो जनताले खान पाएनन्, ग्यास पाएनन्, म तपाईँको देशको भ्रमण गर्दिनँ, जुन दिन नाका खोल्नुहुन्छ त्यो दिन मात्र म तपाईँको भ्रमण गर्छु। यतिको साहसी नेता इतिहासले पहिलोपटक लागेको थियो। अनि जब नाका खोल्यो त्यसपछि भारत भ्रमण गर्नुभयो। अनि उहाँले भन्नुभयो, मुलुक सानो हुन्छ ठुलो हुन्छ, सार्वभौम सत्ता सानो या ठुलो हुँदैन। हामी हाम्रो हात काटेको, खुट्टा काटेको, टाउको फुटेको हेर्न सक्छौँ, तर यो मुलुकको सार्वभौम सत्ता टुटेको फुटेको हामी हेर्न सक्दैनौँ। अन्तर्राष्ट्रिय जगतलाई मात्र होइन, नेपाललाई पनि उहाँले सन्देश दिनुभयो। जातीय राज्य बनाउने कुरा, एक मधेस एक प्रदेश बनाउने कुरा, हिन्दू राज्य बनाउने कुरा, यो अति जातिवादी कुरा हुन्छ, अति धर्मवादी कुरा हुन्छ, अति क्षेत्रीय प्रभुत्ववादी कुरा हुन्छ। यसले सामाजिक सद्भाव टुटाउँछ। हामी अल्पसङ्ख्यक भएको मुलुकमा हामी सामाजिक सद्भावको पक्षमा हुनुपर्छ। हामी सब मिलेर मात्र नेपाल निर्माण गर्नुपर्छ। मलाई लाग्छ पृथ्वीनारायण शाह पछाडि मुलुकको एकताको नेता यदि कोही हो भने त्यो आदरणीय नेता केपी ओली हो। त्यही भएर हामीले राजनेता केपी ओली, अघिबाट राजनेता केपी ओली ज्यान दिन तयार छौँ भनेर तपाईँ युवाले सडकमा नारा लाउनुपर्छ। हिन्द महासागरसँग मात्रै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध थियो, प्रशान्त महासागरसँग त्यो सम्बन्ध जोड्ने, भारतमा गएर व्यापार तथा पारमाणु सन्धि गर्ने, अनि नेपाललाई लोड सेडिङ मुक्त गराउने, अनि हाम्रो उत्पादन गरेको विद्युतलाई हामीलाई खाँचो भएको बेलामा भारतबाट किन्ने, हामीलाई बढी भएको बेलामा भारत बङ्गलादेश ब्याङ्ककसम्म बेच्न सक्ने लक्ष्यका साथ अगाडि बढेको, ट्रेड एग्रिमेन्ट गराउन सक्ने नेता बिमस्टेकमा सबै दललाई कन्भिन्स गर्न सक्ने नेता त्यो केपी ओली हो। अन्तर्राष्ट्रिय मञ्चमा युएनडिपी लगायतका युएनको अनेक खालका प्रोग्रामहरूमा हाम्रा नेपाली नेताहरू ब्याक बेन्चर हुनुहुन्छ, सबभन्दा पछाडि सिटमा बस्थे, सबभन्दा अगाडि बस्थे। अनि सिएनए, बिबिसी जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले इन्टरभ्यू लिने नेता केपी ओली। हाम्रो गुमेको भूभाग, कालापानी, उल्लेख र लिङ्गिया धुरा फिर्ता गर्ने, संविधान संशोधन गर्ने, त्यसको लागि राष्ट्रिय एकता बनाउने, त्यसमा भोट नहाले बापत सरिता गिरीलाई कारवाही गर्नुपर्ने अवस्थामा पुर्याउने, सरिता गिरीलाई बाबुराम भट्टराई र राजेन्द्र महतोले कारवाही गरेको होइन, सरिता गिरीलाई केपी ओलीको यो अभियानले कारवाही गरेको। यस मानेमा केपी ओली जतिको नेतालाई आज नेपाल कम्युनिस्ट पार्टीका कथित नेताहरूले चिनेनन् होला, हामीले चिनेका छौँ, यी युवाहरूले चिनेका छन्। त्यही भएर केपी ओली भन्दैछन् म 2 वर्ष, हामी भन्दैछौँ आजलाई होइन भोलिलाई, 10 वर्ष भोलिलाई, अब 2 वर्ष होइन अब 10 वर्ष केपी ओलीले चलाउनुपर्छ भनेर यी युवाहरूले सबैलाई बुझेर नारा लागेका छन्। भ्रष्टाचार भयो, केमा भ्रष्टाचार भयो? ओमी ग्रुपले सङ्कट परेको बेलामा औषधि ल्याएछ, सर्टेज भएको बेलामा औषधिको मूल्य अलिक बढी तिरेछ। कुनै फिल्म पपुलर भएर हलमा टिकट पाइएन भने बाहिर ब्ल्याकमा टिकट पाउनुपर्छ। आजको यो हलमा हामीले टिकट व्यवस्था गरेका छौँ भने बाहिर धेरै साथीहरू, त्यहाँ उभिएका साथीहरू ब्ल्याकमा टिकट किन्नुपर्छ यहाँ बस्नको लागि। टिकट व्यवस्था नभएर मात्रै उहाँहरू बल नगर्नु भएको। चाइनाबाट जर्मनी गएको औषधि अमेरिकाले 5 गुणा बढी दिइरहेको थियो त्यो बेला। मैले यसो भनेर ओम्नीको पक्षमा वकालत गरेको होइन, अख्तियारले छानबिन गर्दा, स्वास्थ्य विभागले छानबिन गर्दा यो प्रधानमन्त्रीसँग जोड्ने विषय हुँदै होइन। अख्तियारको प्रमुख दीप बस्नेतलाई जेल हालिए काम यदि केपी ओली प्रधानमन्त्री हुनुहुन्थेन भने कसैको बाउको तागत हुन्थ्यो, कसैको बाउको हिम्मत हुन्थ्यो? छातीमा हात राखेर भन्नुहोस्। राजनाथ पाठक आज जेल छन् अख्तियारका सदस्य, केपी ओली थिएन भने हिम्मत हुन्थ्यो? विजय कुमार गच्छेदार
आज गलडारको ललिता निवास प्रकरणमा सांसद पोस्ट निलम्बन गरेर भागी लुकी हिँडेका छन्। कमजोर मान्छे हुन् विजय कुमार गच्छेदार। हारेको चुनावलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लगाएर चुनाव जित्न सक्ने टिक्का पार्दछ नेपालमा। एउटा कमरेड प्रचण्ड लीलानाथ श्रेष्ठलाई हराएर हारेको चुनाव जित्न सक्ने नेता 70 सालका, अनि विजय कुमार गच्छेदार भगवती चौधरीलाई हराएर जित्न सक्ने, अनि रेणु यादव चितवनको रेणु दाहाल चितवनको चुनाव च्यातेर चपाएर टोकेर चुनाव जित्न सक्ने। आज विजय कुमार गच्छेदार जेलको यात्रामा हुनुहुन्छ। व्हाइट बडीको छानबिन हुँदैछ। सुनकाण्डको दोषीहरू जेल परेका छन्। एयरपोर्ट लगायतका अन्तर्राष्ट्रिय नाकाबाट सुन लगायतका तस्करहरूको च्यानल बन्द भएको छ। अनि चोरको खुट्टो काट भन्दा खुट्टो फाट झिकेको छ, किनभने केपी ओलीले हाम्रो जेल हाल्दैछ। अख्तियारको प्रमुख र सदस्य जोसुकै बनोस्, हामी कसैको सरोकार छ? आर्मी चिफ जोसुकै होस्, तपाईँ हाम्रो सरोकार छ? पुलिसको चिफ आइजिपी जोसुकै बनोस्, सरोकार छ? किन भन्दा हामीले गल्ती गरेका छैनौँ, हामीले कमजोरी गरेका छैनौँ। त्यो भएर मेरै काका चिफ चाहियो, मेरै मामा अख्तियारको प्रमुख चाहियो भन्न आउँदा परेको छैन। मेरो काका पुलिसको चिफ चाहियो, मेरो मामा अख्तियारको प्रमुख चाहियो। कसले भन्छ भन्दा भ्रष्ट र अपराधीले भन्छ। केपी ओलीले जोसुकै होस् भ्रष्ट र अपराधीलाई कारवाही गरौँ, जेल हाल्नुहोस् भनेर आदेश दिनुभएको छ। त्यही भएर 3 वर्षसम्म संवैधानिक आएका पोस्टहरू रिक्त हुन्छ। संवैधानिक परिषदको बैठक बस्नको लागि 6 जनामा 5 सदस्य बन्नुपर्ने कोरम पुग्न गए। एउटा गाउँमा क्लब हामीले बनायो भने बहुमत भएको कोरम पुग्छ, तर संवैधानिक परिषदमा 6 जनामा 5 जना चाहिन्छ। हामी संसदीय समितिको अभ्यास गरेर आयौँ, 1/3 गए संसदीय समितिको कोरम पुग्छ। त्यो किन त्यसो गरेको भन्दा केपी ओलीले असफल गर्नु। पार्टीभित्र सम्झायो, चैते दशैँमा मासुको भाग लागेको जस्तो फलाना आएको सदस्य तपाईँलाई अवश्य तपाईँलाई यो तपाईँलाई ठिक छ तपाईँ ठिक छ ल कसो भनेपछि प्रमुख प्रतिपक्ष दलको नेताले भन्छ तपाईँ नआइदिनुहोस्, हामीलाई त फसायो। प्रमुख प्रतिपक्ष दलको नेता आउँदैनन्, अनि फेरि उहाँलाई दसैँमा च्याङ्लो काटेको जस्तो र एक खुट्टा तपाईँलाई 3 खुट्टा यता, एक खुट्टा मेरो दिँदै बाँड्नुपर्छ भनेर बाँड्नुपर्ने बाध्यता। आएका पोस्टहरू राजनीतिक पदहरू 25 पटबाट ल्याउनुपर्छ, 100 मान्छे ल्याउनुपर्छ, आफ्नो मान्छे ल्याउनु हुँदैन र बाहिर वकालत दिएको छ, गफ दिएको छ। अनि संवैधानिक परिषदको बैठक बस्न दिएको छैन, आयो नियुक्ति गर्न दिएको छैन। अनि अध्यादेश ल्यायो भने निरङ्कुश भयो, अध्यादेश ल्यायो फिर्ता लिनुपर्छ भनेर कराएको छ। यही होइन असहयोग गरेको भने, यही होइन घेराबन्दी गरेको भनेको। आज केपी ओलीले उचित फैसला गर्नुभएको छ। प्रेम राई लगायतका 101 साथीहरूलाई संवैधानिक परिषदको नियुक्ति दिनुभएको छ। अब म उहाँलाई अनुरोध गर्न चाहन्छु, खुट्टा नकमाइकन काम अगाडि बढाउनुहोस्। को जेल बस्छन् म अहिले घोषणा गर्न चाहन्न। जो पर्छन् तपाईँलाई साथीले युवाहरू फेरि सडकमा आउनेछन्। हत्यारा र भ्रष्टाचारीहरूलाई कारवाही गर्दा त्यसको विरुद्ध कोही आउँछ भने त्यसको पक्षमा यी युवाहरू फेरि सडकमा आउँछन्। केपी ओलीका यी अभियानहरू असफल गराइए। त्यही भएर आउँदो चुनावमा हामी केपी ओलीका यी एजेन्डाहरू, यो अभियानहरू, यो निर्णयहरू बोकेर जनताको बिचमा जाँदैछौँ, जनताको बिचमा मत माग्दैछौँ। सावधान हुनुपर्ने एउटा परिस्थिति छ। एउटा बुढो बाघ रहेछ। बुढो बाघले जीवनभर हिंसा गरेको रहेछ, जीवनभर मान्छे मारेको रहेछ, जीवनभर खाएको रहेछ। युवाहरू मिलेर समातेछन् र घेराबन्दी पारेर मार्नुपर्छ भनेर। अनि बुढापाकाले भन्छ बाबु घरमा ख्याल गरेर नमारेर कतै राख्यो चौतारामा राखे। जीवनभर मारेको पुरुषको घडी लिएको रहेछ, सिङ्गी लिएको रहेछ, महिलाको ढुङ्ग्री लिएको रहेछ, नौगेडी लिएको रहेछ, औँठी लिएको रहेछ, कति पाठो रहेछ हिंसक बाघ। अनि यसो आउँदो रहेछ, बाबु जीवनभर गल्ती गरेँ, अब मलाई पुण्य कमाउनलाई एउटा घडी दिन चाहन्छु लगाउनु भन्दो रहेछ। जो लोभी छ त्यसले च्याप्प हिँड्न थालेको रहेछ। ए बहिनी लाउनु मसँग एउटा नौगेडी छ, लाउनु यो म त उपहार दिन चाहन्छु। अब हिँडेर गएर मार्न सक्दैन, च्याप्प बस्दो रहेछ, मार्दो रहेछ। आज यो सारा तमाम कुरामा पटक तपाईँलाई हिजो गल्ती भयो। सारा युवालाई सहीको पङ्क्ति बनाउनुको 17,000 मरे।
आज उहाँको परिवारका सबै सदस्य 101 ठाउँमा बोल्नुभयो। ती 17,000को पक्षमा एक शब्द बोल्नु भएन। त्यो बोल्नुको लागि यही केपी ओली चाहियो, यही रामबहादुर थापावाला चाहियो। अनि आज उहाँ सडकमा बसेर केही घडी देखाउँदै हुनुहुन्छ, केही औँठी देखाउँदै हुनुहुन्छ, केही सिडी देखाउँदै हुनुहुन्छ। दीप शिकाजी लगायतका साथीहरू अब घडी औँठीले सिकेपछि नलाग्नुहोस्, अब यो अभियानमा लाग्नुहोस्, यो आन्दोलनमा लाग्नुहोस्। धर्मनाथ कमरेड अब राष्ट्रपतिको घडी देखेर नलगिनुहोस्। माधव कमरेड अब प्रधानमन्त्रीको स्थिति देखेर नलगिनुहोस्। हिम्मत छ भने अमेरिकाको जस्तो प्रत्यक्ष राष्ट्रपति मात्रै होइन, अमेरिकाको जस्तो 2 कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाइने प्रक्रिया सुरु गर्नुहोस्। नपाइने मतलब उठ्नै पाइँदैन। डोनाल्ड ट्रम्प एकचोटि भए, एकचोटि हारे। अब डोनाल्ड ट्रम्प नो चान्स। यदि अमेरिकामा केही सिस्टम नआएको भए त बिल क्लिन्टनले के भन्थ्यो होला, माधव नेपाल जस्तो उधारो होइन नगद चाहिन्छ, म जतिको लोकप्रिय को छ भन्थ्यो। बाराक ओबामाले के भन्थ्यो होला, पर्दो जस्तो माने, म जतिको माने, तिमीले फुट मिलाउने बाइडेन 78 वर्षको भन्थ्यो होला। यो संविधान संशोधन गरेर 1 कार्यकाल जित्ने, 2 कार्यकाल उठ्ने यो सिस्टम बनाउने कुरामा हामी युवाहरूले केपी ओलीलाई साथ दिनुपर्छ। होइन भने हाम्रो पालो त कहिले पनि नआउनुभयो। उहाँहरूको नोकर र चाकर भएर आउनु दिँदै। पार्टीको अध्यक्ष पनि 1 कार्यकाल जित्ने, 2 कार्यकाल उठ्ने। जितोस् कि हारोस् मतलब भएन, 2 चोटि उठेपछि सक्यो। रामचन्द्र बाबु जस्तो 17 पटक हारेर पनि फेरि मै हुँ भन्ने दिन गए। अब किसान क्षेत्र जस्तो आइसके। रामचन्द्र पौडेलले केपी ओलीलाई फुर्ती लाउने कस्ता कस्ता काँगेरी मुसाफर दरबार हुन्छ। यो सिस्टममा यो ढङ्गले बनाउनुपर्छ हामी युवाहरूको आवाज यो। र आउँदो नेपाल कम्युनिस्ट पार्टीले यस्ता खालका एजेन्डालाई पनि अगाडि बढाउनुपर्छ। आज धेरै युवाहरू केन्द्रीय कमिटीको सदस्य हुनुभयो। धेरै अगाडिदेखि हाम्रो माग थियो। हाम्रो विधानको मापदण्ड हेर्ने हो भने 70 वर्ष नपुगिकन केन्द्रीय कमिटीको सदस्य हुन नपाइने, 15 वर्ष नभई समिति सदस्य नभई, जिल्ला हुन नपाइने, जिल्ला सदस्य नभई, पदाधिकारी हुन, सचिवालय हुन नपाइने, सचिवालय नभई, पदाधिकारी नभई, अध्यक्ष हुन नपाइने। त्यो प्रक्रिया पार गर्दै गर्दै जाँदा त पार्टीको केन्द्रीय अध्यक्ष बन्ने क्षमता भएका साथीहरू हुनुहुन्छ भने लौरो टेक्दै युवा थिएँ म पनि भुपु युवा हुँ भन्नुपर्ने अवस्था। यसलाई तोड्ने काम गर्नुभएको छ केपी ओलीले। ठिक छ, सदस्य 1200 घटाउला, केही बात छैन। यो युवाको पक्षमा भएको फैसला हो, निर्णय हो। कतिपय साथीहरूले चित्त बुझाएको छैन। माधव भयो म होइन, ऊ भयो म होइन भन्ने कुरा छ। त्यो पर्छ नै। त्योले नै तपाईँ उच्च बनाउनुहोस्। किन फलाना भयो म किन भएन, अब म त्योभन्दा सचेत तपाईँ लाग्छ भन्नुहोस्। त्यही हो तपाईँको नेतृत्व विकास गर्ने कुरा। गुनासो गरेर नेतृत्व विकास हुँदैन। तपाईँहरू यो ढङ्गले लाग्नुहोस्। हामी यही अभियान लिएर तपाईँको बिचमा आएका छौँ। अब तपाईँहरू कुनै पहिचान नखोज्नुहोस्। एकता भएको छैन भन्नुहोस्। मैले अहिले पनि भने सिद्धार्थ गौतम र गौतम बुद्ध एकता भएको छ भने नेकपा भनेर कार्यक्रम गर्नुहोस्। एकता भएको छैन भने एमाले भनेर कार्यक्रम गर्नुहोस्। एकता भएको छैन कार्यक्रम नरोक्नुहोस्। एकता भएको छ भने राष्ट्रिय युवा सङ्घ भनेर कार्यक्रम गर्नुहोस्। एकता भएको छैन भने युवा सङ्घ नेपाल भनेर कार्यक्रम गर्नुहोस्। कार्यक्रम नरोक्नुहोस्। भेला गर्नुहोस्, कार्यक्रम गर्नुहोस्, जुलुस गर्नुहोस्, आमसभा गर्नुहोस्। आज जानेका सिकेका बुझेका कुरा अब टोल टोलमा कुरा गर्नुहोस्, घर घरमा कुरा गर्नुहोस्। हामीलाई के लाग्छ भने मैले यतिको बुझाएको छु यिनीहरूले पनि बुझाउनु हुँदैन। आमालाई बुझाउनुहोस्, बालाई बुझाउनुहोस्, दाइलाई बुझाउनुहोस्, भाइलाई बुझाउनुहोस्। अनि विशेष गरेर मिडिया र सोसियल मिडियामा असभ्य ढङ्गले गाली गलौज गर्ने र यो सरकार र प्रधानमन्त्री लगायतका सबै नेताहरूलाई गाली गलौज गर्ने देशभरि 100 जना ओरिजिनल, 100 जना डुप्लिकेट फेक आइडीवाला छन्। 200 जना छन्। तिनीहरूलाई तल आउनुहोस्। टोल टोलमा साइबर फोर्स बनाउनुहोस्, टोल टोलमा साइबर सेना बनाउनुहोस्। अनि यो मुलुकलाई कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरणको अभियानमा लाने केपी ओलीको त्यो अभियानलाई तपाईँ साइबर सेनाहरूले आफ्नो मोबाइलबाट आफ्नो ल्यापटपबाट योगदान दिनुहोस्। अहिले धेरै ठुलो कुरो गर्नु पर्दैन। अहिले साम्राज्यवादीहरू बन्दुक बोकेर आएका छैनन्। हामी बन्दुक बोकेर जान पर्दैन। विप्लवको जस्तो बन्दुक बोक्ने भनेको साम्राज्यवादीको बन्दुक विरुद्ध लड्न होइन, व्यापारी व्यवसाय र जनतासँग पैसा उठाउनुको लागि हो। त्यो भनेको अन्तर्गत अपराधिक कर्म हो। त्यो भनेको अन्तर्गत आतंकवादी कर्म हो। आज साम्राज्यवादीहरू साइबरबाट आइरहेका छन्, सूचना प्रविधिबाट आइरहेका छन्,
साम्राज्यवादीहरूलाई साइबर र सूचना प्रविधिबाट एट्याक गर्नुभयो, हमला गर्नुभयो भने त्यही नै क्रान्तिकारी बन्द हो। जसले सबभन्दा बढी क्रान्तिकारी ढङ्गले त्यो प्रतिरोध गर्छ त्यही नै क्रान्तिकारी बन्द हो। जान्नु भएको छ भने सिक्नुहोस्। अनेक एप्सहरू छन्, नेपाली टाइप गर्न आउँदैन भने त्यो पनि सिक्नुहोस्। सबै कुरा 10 दिनमा 15 दिनमा सिकिन्छ ठुलो कुरा अहिले। अब यो ढङ्गले तपाईँहरू लाग्नुहोस्। यही सन्देश बोकेर हामी आएका छौँ। प्रधानमन्त्रीको यो नै सन्देश तपाईँहरूको सामु म राख्न चाहन्छु। र मभन्दा पछाडि पनि मुख्यमन्त्रीज्यू लगायतका महत्त्वपूर्ण वक्ताहरू भएको हुनाले तपाईँहरू अझै एकछिन बसिदिनुहोस्। मैले यही कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याएँ। हस्त, धन्यवाद। अभिवादन।